म त बालेन शाहको सपोर्टमा जनताबाट अनुमोदित मेयर हुनुहुनेछ। तर त्यो ठाउँमा एउटाले मात्र गर्ने हो र अरूले अवरोध खडा गर्ने हो भने त्यसै गाह्रो हुन्छ। वडा अध्यक्षहरू वडा सदस्यहरू यिनको विरोधमा लागेर यो भयो। वडा अध्यक्षले केही गर्नै नपर्ने बालेन शाहले मात्र हो र उनले कोसिस गरे हुन् भन्ने मलाई पूर्ण रूपमा छ। अनि साम्पाङको त समर्थन मैले यहीँबाट ओहो उनले त गजब गरे म यहीँबाट भनिरहेको छु जब उनी मेरो मेयर त होइन होइन। बालेन शाहले पनि अहिले गर्न खोजेको प्रयास उनले प्रयास गरे हो कि होइन, सिन्सियर हो कि होइन, हो। यसको लागि लड्ने जति फोहोर थुप्रै पनि थुप्रिने, अर्कोचोटि यी सबै 3500 वडाकालाई हटाउने अध्यक्षहरूलाई यिनीहरूले के बोले त सुन्नु नि त। अब चाहिँ अर्कोचोटि त वडा अध्यक्षहरू पनि स्वतन्त्र आउन सक्छन् भनेर यिनीहरू तर्सेका। तिमी जिउँदो शहीद भयो, तिमीलाई यिनीहरूले फेल खुवाउन खोजे। तर अहिलेको टाइममा केही बोलिन् यो त भएन भनिन्, किन उनी एमालेका हुन्। एमाले त्यहाँबाट घन्टी बज्यो भने उनले बोल्छन् नत्र बोल्दैनन्। अनि महाअभियोग लाउने के भने हुत्ती छ भने गर न, ल देखाऊ त। तिमीहरूले हुत्ती छ र महाअभियोग लाउन सक्छौ भने राजनीतिक टिप्पणी जिन्दगी म गर्दिनँ। गठबन्धनको सरकार है म टिप्पणी जिन्दगी गर्दिनँ। महाअभियोग ल्याएर पास जहिले पनि आयो कि महाअभियोग भन्ने फटाहरू यिनीहरूले गरे गलत काम हो। हामी यो भन्न डराउनै हुन्न। 5 दलको मनपछि चलिरहने हो भने किन राजतन्त्र समाप्त गर्नु परेको थियो र? यो त बुझिएको कुरो हो। अनि पछि छाती पिटेर गाउँ गाउँमा गएर हामीले यो नागरिकता विधेयक ल्याउँ भन्न जाउँ न सबै ठाउँमा। हुत्याराहरू यो प्रान्तीय सरकारले गर्यो के भन्दाखेरि कसैले आम जनताले भन्नै सक्दैन। आम जनताले थाहा नपाउने के काम गरे उनीहरूले। भीमरावले इतिहास बनाए 2 वर्ष यता उनले आफ्नो परिचय पटक पटक दिएका छन्। उनी सिङ्गो बृहस्पति पार्टीमा र उनले यो आँट गरेका हुन्। अर्को चुनावमा उनले टिकट पाउँछन् पाउँदैनन्, जित्छन् जित्दैनन् थाहा छैन। उनले टिकट पाएनन् भने पनि चुनाव लडेर हारे भने पनि उनले इतिहास रचिसके। उनले रिचार र आजका मितिमा केपी ओलीको भन्दा उनको इतिहास बढी हुन्छ भीमरावल। किनभने खरेलज्यू स्वागत छ एकता टिभीमा। धन्यवाद। कुराकानीको सुरुवात गरौँ। नागरिकता विधेयक फेरि जस्तातस्तै राष्ट्रपति समक्ष पठाउने कुरा आज संसदमा पनि भइरहेछ, संसद बसिरहेछ र सुरुमा त राष्ट्रपतिले फिर्ता गर्दिनन् भन्ने कुरा थियो सोझो, तर उनले गरिसकेपछि फेरि यो उता फिर्ता यसरी जस्तातस्तै भन्ने कुरा छ। बिचमा केपी ओलीले यसरी किन जस्तातस्तै भनेर थर्काइ पनि राखेका छन्। अलिकति नागरिकताबारे कुरा गरौँ न। यो सिचुएसनमा साँच्चै राष्ट्रपतिको भूमिका अनि जस्तातस्तै फेरि फर्काउनु पर्ने कुराको प्रतिक्रियालाई कसरी लिन सकिन्छ? यो विद्यादेवी भण्डारीले पटक पटक विगतमा त्रुटिपूर्ण कार्य गरेको पनि हो। जस्तै संसद विघटनको सन्दर्भमा असुहाउँदो किसिमको हताश मनस्थितिबाट हतारिएको पाइएको थियो। अलिकति कुरेर सरसल्लाह गरेर गरे भए राम्रो हुन्थ्यो। अब यो सन्दर्भमा अहिले चाहिँ बडो उत्तम, यसलाई हामीले हेर्दाखेरि साह्रै सकारात्मक देश भक्ति कार्य संविधानले दिएको अधिकार प्रयोग गरे हो यसमा चाहिँ। र कसैले चाहिँ केपी ओली पहिला त केपी ओली निकट हो नि त, नभए होइन मै भन्थेँ नि, मैले उल्लेख गर्थेँ नि यसमा चाहिँ होइन। केपी ओली र विद्यादेवी भण्डारीको सामिप्यता सबैले बुझेका छन्। यो संसद विघटनमा यस किसिमको प्रक्रिया ठिक भएन मैले भनेको थिएँ। तर यसमा हामीले त्यसरी शङ्का गर्नुहुन्न। हामीले चाहिँ यो ठिक हो कि होइन, संयोगले केपी ओलीले भने पनि मिल्यो होला, संयोग हो त्यो, होइन भने त अहिले सरकार कसले चलाएको छ। अब अर्को प्रधानमन्त्री को बन्ने भन्दाखेरि त हैसियतै नभए राजनीतिक हैसियत त उहाँ आर्जु राणाको छ नि त, होइन र? त्यो कुरा चाहिँ कसैले गरे भने यो निर्णय आर्जुले गरे, यो गरे चाहिँ कसैले भने हुँदैनन्, यो भन्नु बेकार। कोही मनमा त धेरैले त्यसरी लाग्यो होला, त्यस विगतलाई हेर्नुहुन्न। अब के गरेछ त्यसलाई हेर्ने हो हामीले त। भन्ने बेलामा के भन्छन् उहाँ चाहिँ, हिजो उहाँ एमालेका कार्यकर्ता भएर उहाँ बार एसोसिएसनको अध्यक्ष भाइहरू सर्वोच्चमा गएपछि त न्यायाधीश वरिष्ठ न्यायाधीश भनेर हामीले मानेका छौँ नि त उनलाई पनि त्यसरी मान्नु पऱ्यो नि हामीले चाहिँ यो निर्णयलाई। त्यस कारणले यो सही हो र उनको अधिकारभित्रको कुरा हो। र कोही चाहिँ सुझबुझ निस्के जस्तै गगन थापा, उनले हामी यसरी तत्काल उहाँ हताशमा आएर यसो केही निष्कर्ष निकाल्नुहुन्न, राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गरे हो भने ठिक हो। अब उनीहरूले त्यही हुबहु पठाउँछन् भने उनीहरूको नि अधिकार हो, अधिकारै पर्छ होइन, अधिकार त हो हाउसको पनि। तर त्यसरी पठाउनु ठिक होइन। त्यो चाहिँ आम नेपालीले त हिसाब भोलि पर्सि बुझाउँछन्, भोलि पर्सि सकेनन्। चुनावको टाइममा पनि यिनीहरूले खरबौँ रुपियाँ खर्च गरेर चुनाव जिते पनि आउने त यिनीहरू नै हुन्। यदि चुनाव आगामी मङ्सिरमा भयो भने आउने त यिनीहरू नै हुन अधिकार छ।
है र यिनीहरूले नै देशलाई खाडलमा पार्न खोज्छन्। त्यो बेलासम्म त ठुलो यहाँ क्रान्ति हुन्छ भएन भने देश फेरि पठाउन मिल्दैन त्यसपछि खास भन्यो भने। अनि मिल्छ किन तर उसको अधिकारभित्रको कुरा हो, उनले आफ्नो अधिकार प्रयोग गर्ने हो अहिलेलाई है। अब सांसदहरूप्रति चाहिँ आम जनता आक्रोशित हुन्छन्। किन हुन्छन् भने अधिकार त सांसदको हो नि त, बढी चाहिँ त्यो हुबहु पठाउने कि त्यसलाई संशोधन गर्ने कि संशोधन गरौँ भनेर गगन थापाहरूले भनेका छन् 2-3 जनाले, त्यो ठिक भनेका छन्। रामकुमारी झाँक्रीले भनेकी छन्, गठबन्धनकै सरकारका सदस्यहरू हुन् नि त उनीहरू, होइन र? उनीहरूले चाहिँ केही संशोधन गरेर भन्यो भने यो ठिक हो। गगन थापाले ठिक भने म पटक गगन थापाको त आलोचक हो नि, यो ठिक भने यसमा चाहिँ रामकुमारी झाँक्री र अरू 1-2 जनाले पनि भनेका छन् सार्वजनिक रूपमै। त्यसकारण उनीहरूले विचार पुर्याउनु पर्यो कस्तो हेरौँ। राष्ट्रपतिलाई यसबारे कुरा गर्नुहुन्न। कसैले त बुद्धि नभए नालायकीको पनि हद हुन्छ। अनि महाअभियोग लाउने के भने हुत्ती छ भने गर न, ल देखाऊ त। तिमीहरूले हुत्ती छ र महाअभियोग लाउन सक्छौ भने राजनीतिक टिप्पणी जिन्दगी म गर्दिनँ। गठबन्धनको सरकार है, म टिप्पणी जिन्दगी गर्दिनँ। मैले भने चाहिँ त्यो कुरा मिल्छ, म राजनीतिकै होइन। उनीहरू पो पल्लक्क पल्टिन्छन्। जस्तै उहाँ देव गुरुङले होइन, उहाँ पोखरेलले, लीलामणि पोखरेलले, यिनीहरूले उहाँ सभामुख अग्नि सापकोटाले कुनै हालतमा दिनु यस्तो देशद्रोही काम गर्छु र भनेको थिएँ नि एमसिसीको टाइम। आखिर गरे नि त यिनीहरू राजनीतिकै नेपालका, होइन? अनि शरमहीन भाले यिनीहरूले त्यो गरे। हामी त बोलेपछि गर्छौँ, राजनीतिक टिप्पणी आजीवन गरिदिनु बाँकीमा म जो मान्छेले चाहिँ नेपालमा सबैभन्दा बढी अखबारी लेख लेख्ने मै हुँ। 3500 भन्दा बढी रेकर्डमै छ, पारिश्रमिक लिएर लेखेको छु। म गर्दिनँ राजनीतिक टिप्पणी भन्छु, म चाहिँ म गर्दिनँ, अरू विषयमा लेख्छु नि, त्यति हो मेरो हैसियत। गठबन्धनको सरकारले महाअभियोग ल्याउन सक्ने सम्भावना छैन त्यसमा, सक्दैन होइन? महाअभियोग ल्याएर पास गराउनु भने हो, ल्याउन त अब उहाँ मिनिमम सङ्ख्या पुर्याएर ल्याउनलाई गर्न सक्दैन त, हुँदै छैन त। उनीहरूले गर्दैन होला नसक्ने भएर त्यो बहुमत ल्याएर हटाउनलाई। ऊ बेलामा चाहिँ सर्वोच्चकै प्रधान न्यायाधीशलाई महाअभियोग ल्याउनु जहिले पनि आयो कि महाअभियोग भन्ने फटाहरू, त्यो गर्नुहुन्छ त्यसरी। लोकमान सिंहलाई पनि त्यसै गरी भनेको थिए नि फटाहरूले चाहिँ, होइन? यदि त्यो महाअभियोग लाग्नै पर्ने कुरा हो भने तुरन्त गरायो भइहाल्थ्यो नि। फास्ट ट्र्याक भन्छ नि नेपाली शब्दै नभए ल फास्ट ट्र्याकबाट नै गरायो भइहाल्थ्यो नि त। हुत्याराहरू भन्दाखेरि अहिले फास्ट ट्र्याकमै नागरिकता विधेयक फिर्ता गर्दैछन् हो। अनि त जस्ताको तस्तै होइन। अब यदि उनीहरूले संसदले हुबहु पठाएर राष्ट्रपति कहाँ भने यिनीहरूले गरे गलत काम हो, हामी यो भन्न डराउनै हुन्न। सर्वोच्चको न्यायाधीशहरूको विरुद्ध त अनेक कुरा गर्छन् भने यिनीहरूलाई भन्न के गाह्रो। यी 3 महिने पनि छैन, 100 दिने होइन नि सांसदहरू, होइन? कति बाँकी छ र यिनीहरूलाई चाहिँ। अब यदि चुनावबाट हिसाब किताब लिन सक्यो भने त्यसपछि त एक हिसाब ब्याजको मिटर ब्याज लिएर यिनीहरूलाई कारवाही हुनुपर्छ र गर्नुपर्छ जनताले भावी दिनमा यसरी। किन विदेशीको बाहुल्यता बढाउनलाई यो ल्याएको हो, यो त बुझिएको कुरो हो। अनि पछि छाती पिटेर गाउँ गएर हामीले यो नागरिकता विधेयक ल्याउँ भन्न जाउँ न सबै ठाउँमा। त्यो तराईमा भोट आउँछ र केही नेताहरू त्यहाँका तराईका खास ओरिजिनल व्यक्तिहरू भूमिपुत्रहरूलाई नागेर उनीहरूको स्वार्थ विपरीत यो ल्याएका हुन्। भूमिपुत्रहरू त माइनोरिटीमा पुर्छ भने डरा 8 देखि 10 लाखलाई त न्याय दियो भनेर प्रचण्ड आफै भन्थे होइन। प्रचण्ड त उनको त आतङ्ककारी विगत हो विगतमा। अनि कसरी जिब्रो लटपटा आज यो कुरा गर्ने भोलि यो कुरा सबैले बुझिसकेका हुन्, होइन? अनि गठबन्धन चाहिन्छ भनेर न त खत्तम हुने हो हामी भनेर। अनि शेरबहादुर देउरा फेर समात्या। शेरबहादुर देउवालाई उनीहरू नै चाहियो, नत्र सिद्धान्त हामी चाहिँ एकल चुनाव लड्ने अनेक भन्थे। अब कङ्ग्रेसमा पनि धेरै सिद्धान्त यिनैदेखि पहिला गठबन्धन गर्नुहुन्न यो चुनावको लागि चाहिँ भन्थे। अब पछि त हारिएला काठमाडौँबाट फेरि आए स्वतन्त्रको लहर अर्को आउला भनेर गगनहरू जस्ता त तर्से। जबकि गगनको त राम्रो पकड थियो नि त आफ्नो कन्स्टिट्युसन, उनी नै तर्से नि त अहिले। त्यस्तो अवस्था छ, खालि कसरी चुनाव जित्ने भन्नेमा हो। यो नागरिकताको विधेयक पनि चुनावकै मुखमा ल्याएर जसरी नि पास गरेपछि अनि हाम्रो अलि छवि सम्बन्धित समुदायमा केही सकारात्मक सन्देश जान्छ भनेर उनीहरू गएको हो। तर आम नेपालीलाई त यो चित्त बुझाएको छैन। अनि तिनीहरूको चित्त नबुझाइ हुँदै पनि यो गरिरहेछन्। त्यसैले राष्ट्रपतिले सही काम गरे हो। त्यसो भएदेखि राष्ट्रपतिले फेरि
अब अहिले पनि एट्याक गर्न खोज्दैछ नि त, फेरि पनि जस्ता जस्तै फिर्ता गरेर होइन पठाएर होइन त्यो अब उनीहरूको अधिकार चाहिँ हो। खालि अधिकार भनेर जे पनि गर्न मिल्छ त भन्नेखेरि अब उनीहरूले गरे। योभन्दा अगाडि आज 32-33 वर्ष भयो, पहिला दिनको 1.5 लाख रुपियाँ आशा चोपो भनेर दिने गरेका थियो, आर्थिक सहयोग चन्दा भनेर, पुरस्कार भनेर। पछि 3 लाख हो दिनको, बढाउँदै लगे। त्यो कसलाई दिइन्छ, राखे हुन्छ नि हाम्रो चाहिँ वेबसाइटमा। हामीले फलानु गाउँपालिकाको वा नगरपालिकाको फलानु वडा नम्बरको फलानुलाई यो यसरी दिउँ भनेर राख्दैन नि। सब कार्यकर्ता पोसिया छन् त्यहाँबाट चाहिँ। दिनको 3 लाख भन्दा बढी छ, महिना 1 करोड जति हुन्छ, वर्ष 12 करोड लुइलु। अब केपी ओलीले नै 30 करोड बाँडेर छ नि। केपी ओलीले 30 करोड कसलाई दिए त? हामी चिन्नु न कसलाई दिए। हामी त एकदम सम्पन्न भएर खाइपाइ भएका खाता पिता तपाईँ। हामी त कसलाई चाहिँ दिएछ हेर्नु न त। सबै आफ्ना कार्यकर्तालाई दिए। यो त दुरुपयोग हो नि त। अनि त्यसैले कोही पनि अछुतो छैन। पहिलेदेखि नै यहाँ 47-48 सालदेखि नै यसो गर्दै आएको हुन्। कृष्णप्रसाद भट्टराईको टाइममा नि केही भएको थियो, पछि त बढ्दै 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 गएर अहिले त पराकाष्ठ एकदमै त्यसको रकम पनि बढाएको। यस्तो गर्ने ठाउँमा चरम दुरुपयोग गर्दै जान्छन्, अहिले पनि दुरुपयोग गर्ला। जस्तै आजै पनि संसदमा भीमरावले भन्दैछन् 5 दलको मनपरी चलिरहने हो भने किन राजतन्त्र समाप्त गर्नु परेको थियो र भन्ने कुरा प्रश्न गरिन्। हो, अब यस्ता प्रश्न आउँदै आउँदै गर्दा सङ्घीयता त यो भएन भनेर धेरैले भने हुन्। जस्तै चित्तबहादुर केसीहरूदेखि लिएर अरू चुनावमा भाग नलिने वामपन्थीदेखि लिएर उहाँ राप्रपाले पनि यो सङ्घीयता ठिक छैन भनेकै हो होइन, कयौँ बुद्धिजीवीले पनि। अनि संविधान बनाएर हामी चाहिँ कानुनविद भनेर भन्नेहरू पटक पटक त्यहाँ भएको थियो नि। संहिता ठिक रात दिन अनेक कराउन सकेका छैन। अहिले चाहिँ उनीहरूले कराए पनि हुन्थ्यो नि। संहिता बेठिक भन्यो, संहिता यो प्रान्तीय सरकारले गर्यो के भन्दाखेरि कसैले आम जनताले भन्नै सक्दैन। आम जनताले थाहा नपाउने के काम गरे उनीहरूले, आम जनताले त्यो काम छैन भन्ने धेरैले भनिसके। हिन्दू राष्ट्र चाहिन्छ भनेर त उहाँ नेपाली कङ्ग्रेसभित्रै महासमितिले नै भनेकै हो केही वर्ष अगाडि। त यस्ता यस्ता अनि उनीहरूकै केही नेताहरूले टाइममा हिन्दू राष्ट्र भनेर शब्द चुहाथे। तर हुत्याएर आँट नआउने हिन्दू राष्ट्र चाहिँ हो भन्ने शशाङ्क कोइरालादेखि अरूले पनि, केपी ओली पनि स्पष्ट रूपमा भन्न नसक्ने। पशुपतिको उहाँ छानामा उहाँ सुनको जलप पनि लाउने, अगाडि ढोका अगाडि उहाँ सेल्फी खिचेर अनि प्रचार प्रसार पनि गराएकै हुन्। त्यो माहौलमा स्पष्ट रूपमा अब बोल्नु पर्यो। अब भोलिका दिनमा यति भने पनि एउटा सङ्केत चाहिँ हो, राज संस्थै ठिक भन्छन् भोलि, अहिले किन हटाउनु पर्थ्यो र भन्छन्। अब अर्कोचोटि चाहिँ राज संस्था ल्याउँ, अब यो भएन भन्छन्। भीमराव यो दिनसम्म यति धेरै लागेको थियो एसपिपी एमसिसीलाई नागरिकतासम्म, भीमराव साँच्चै राष्ट्रियता बोकेका नेता हुन्। विगत 2 वर्ष यता उनले आफ्नो परिचय पटक पटक दिएका छन्। उनी सिङ्गो बृहस्पति पार्टीमा र उनले यो आँट गरेका हुन्। अर्को चुनावमा उनले टिकट पाउँछन् पाउँदैनन्, जित्छन् जित्दैनन् थाहा छैन। उनले टिकट पाएनन् भने पनि, चुनाव लडेर हारे भने पनि उनले इतिहास रचिसके। उनले रिचार र आजका मितिमा केपी ओलीको भन्दा उनको इतिहास बढी हुन्छ भीमराव। किनभने इतिहासले त छान्दै अनि इतिहास बन्ने नै हो। त्यहाँ छान्दाखेरि केपी ओली प्रधानमन्त्री, त्यस्ता त कयौँ प्रधानमन्त्री भएको थिए, पहिला पनि भएको थिए। लोकेन्द्र बहादुर चन्दले 3 चोटि भयो, सूर्यबहादुर थापा पनि 5 चोटि भयो, महेन्द्रको टाइममा नि भयो, वीरेन्द्रको टाइममा भयो, ज्ञानेन्द्रको टाइममा नि भयो होइन र। भनेपछि निर्दलको टाइममा नि भएको, वा बहुदल टाइममा नि भयो, पटक पटक भयो नि त होइन र। तर इतिहासमा हेर्दाखेरि त कसले के बोलेर के गर्यो भन्दाखेरि भीमरावले बोले हो। र उनले पटक पटक एकचोटि होइन, जस्तै विद्या भण्डारीले यसपटक एउटा महत्त्वपूर्ण विधेयकमा उनले आफ्नो विचार कसरी घुमाउरो पाराले चित्त बुझाएको छैन, एकचोटि फेर हेर भनेर पठाइन्, त्यति हो। उनको गर्ने अधिकार त्यही हो। यही संविधान को शपथ लिएर उनी राष्ट्रपति भए हुन् है। त्यस कारणले भीमरावले इतिहास बनाए। उनले एक बृहस्पति बने र अरूले पनि सिकुन्। अब फेरि एकचोटि पेन्सन खान हिँडेका छन् नि अहिले। यहाँ जस्तै वर्षमान पुनले अहिले भर्खरै भन्दैछन् संसदमा नागरिकताको विषयमा एमाले राजनीति गर्यो, दोहोरो चरित्र देखायो भन्दैछन्। 13-14 कति वर्षमानले नि हिजो यिनको के हैसियत थियो, अहिले के छ विचार गर्नु। उनीहरूले नि के छ, हिजो मान्छे मारेर हिँड्नेमा त यिनी पनि हुने एउटा कमान्डर। होइन होइन त पहिला यही शेरबहादुरहरूले यही त कुरा गर्ने। शेरबहादुरले नै
अब टाउको मोल राख्या उनको गृहमन्त्रीले एक हातले उहाँ टाउको ल्याऊ अर्को हातबाट चाहिँ नगर लैजाऊ भनेकै हो भनेपछि नभए जुगाको ताउ लाएर शेरबहादुरै बस्याएको प्रधानमन्त्री भएर हिजो आतङ्ककारी भन्ने अहिले के होइन यिनीहरू आतङ्ककारी हाम्रो भुल भएछ भने पनि हुन्छ त्यो समेत भन्न सक्दैनन् भनेपछि यस कुरामा वर्षमानले भन्ला दोहोरो गरेको छैन त्यसपछि छ अनि कुनै पनि दल ठिक नभएर त यिनीहरूले चुनाव जितेर आउने त्यही केपी ओली अबको प्रधानमन्त्री कि त्यही शेरबहादुर वर्षमान पुनले त योसँग भने कि अबको दिनमा प्रचण्डलाई दिनेपछि पूजा गर्नुपर्छ पनि भनेको छ होइन उनले त एउटा कुरो कसैलाई अन्धभक्त भएर जसले जसलाई नि भनिदिन्छ नि राजावादीहरूले राजाको कुरा गर्ने भन्छन् अर्कोले अर्कोको पूजा गर्ने अर्कोले अर्को प्रचण्ड पूजा गर्न लायकका छन् छैन त अहिले त्यो भन्ने नै पूजा गर्न लायक छैन त्यो जसले पूजा गर्ने उनीहरूले लाग्दैन माओवादीले गर्दैनन् पूर्व माओवादीहरू जसले चाहिँ उनीहरू पछाडि परे जसलाई चाहिँ हेला गरे उनीहरूले त रात दिन विभिन्न आम सञ्चार माध्यममा बोलेकै छन् नि यो फलाने यस्तो यो फलाने यस्तो भनेकै छन् र यी ठुला कमान्डर भन्नेहरूको हैसियत हेरे हुन्छ उनीहरूका छोराहरू बिचौलिया भएर अनि विभिन्नलाई कमिसन खुवाएर ठुल्ठुलो व्यापारी इन्टरप्राइजेसहरूमा यिनीहरूको सेयर आउन थालेको छ होइन अहिलेको अर्थमन्त्रीकै हेरि हुन्छ नि कहाँ उनका को लगानी भएको छन् कुन एयरलाइन्समा छ कुन ब्याङ्कमा छ भनेर त पटक मैले भन्दै आएको छु नि अरूलाई त झन् बढी थाहा होला होइन भनेपछि यो त नमुना मात्र हो सबै अब यस्ताले अब पूजा गर्ने के छन् भनेर जस्तै म चाहिँ हाम्रो पत्रकारिताको धर्म चाहिँ तपाईँलाई काउन्टर क्वेसन सकभर सोध्नुहुन्न भन्ने हेरेर पो नसोधे न त मेरो मनमै छ तपाईँ आफै पत्याउनुहुन्न भन्ने छ मलाई आफैलाई तर म प्रश्न गर्दिनँ यहाँलाई हामीले सोध्नुहुन्न काउन्टर क्वेसन भनेर नजान्ने अरू अपरिभोगले त भन्ला नै त्यसैले यिनीहरूले भने केही छैन जनता आक्रोशित हुन्छन् अनि आक्रोशित भयो नि चुनावमा त यतिले भाग लिए नभन्नु होला पञ्चायतको टाइममा कोही पनि उहाँ चाहिँ निर्दलको फर्मै थिएनन् केही पनि थिएनन् भन्या बेलामा कालरात्रि भन्या बेलामा त्यहाँ हेरे हुन्छ नि निर्वाचन आयोगले त फोटो सबैको राखेको छ त्यहाँ हेरे हुन्छ पहिलादेखि पञ्चायतकालका र उहाँ 16 सालको सुवर्ण शमशेरदेखि त्यसो खरेलज्यू काठमाडौँमा उनीहरू सबैले 65% जति भोट त सधैँ खस्या छ अहिले पनि खस्ने त्यस्तै हो भनेपछि भोट खसाल्दैमा यो व्यवस्थालाई उनीहरूले एन्डोर्स गरे भन्ने हुँदैन काठमाडौँमा फोहोरको राजनीति यति धेरै छ कि बालन शाहलाई चर्को परिसकेको छ यो कुरा सर्वविदित छ अहिले धरानका मेयर हर्क साम्पाङ यहाँ आएर हिजो दोहोरी पर्व बालन शाह र हर्क साम्पाङको भन्ने आयो र च्याटिङ भएछ त्यो दोहोरी कस्तो लाग्यो तपाईँलाई मलाई चाहिँ चित्त बुझेन आज संशोधन कुरो उठ्यो यो कुरा म एकजनालाई चाहिँ चित्त बुझेन कुन कुरा चित्त बुझेन होइन त्यहाँ त यदि धरानमा त्यही समस्या भयो भने एक स्वरले समर्थन हामी यहाँबाट त गर्छौँ भनेदेखि होइन अनि साम्पाङको त समर्थन मैले यहीँबाट ओहो उनले त गजब गरे म यहीँबाट भनिरहेको छु जब उनी मेरो मेयर त होइन होइन बालेन शाहले पनि अहिले गर्न खोजेको प्रयास उनले प्रयास गरे हो कि होइन सिन्सियर हो कि होइन हो र के देखायो त यसले भनेदेखि स्वतन्त्र भएर बाँच्ने अधिकार नेपालमा छैन म त पहिलेदेखि भन्दै यसले पुष्टि गर्यो म स्वतन्त्र भएर लड्ने नहुने यिनीहरूकै पार्टीभित्र म घुस्न पर्ने यिनीहरूकै टाङमुनि आएर म चुनाव जितेर मात्र मेयर हुन पाउने न त नपाउने भन्ने रहेछ यसको लागि लड्ने जति फोहोर थुप्रे पनि थुप्रिने अर्कोचोटि यी सबै 3500 वडाकालाई हटाउने अध्यक्षहरूलाई यिनीहरूले के बोले त सुन्नु नि त अब चाहिँ यी जम्मै वडा यो अहिले के भयो भने सबै वडा अध्यक्षहरूले अब स्वतन्त्र अर्कोचोटि त वडा अध्यक्षसम्म पुग्छ अहिले त मेयर मात्र आएको अर्कोचोटि त वडा अध्यक्षहरू पनि स्वतन्त्र आउन सक्छन् भनेर यिनीहरू तर्सेका अनि आम चुनावमा पनि यिनीहरू आउन सक्छन् भनेर तर्सेका त्यसैले के देखायो भने अहिले उनीहरूले अत्तु थापा र उनीहरूले समस्या निकालेका सुरुमा त एउटा अध्यक्षले फोनै गरेर भने त हामीले सुन्या हो नि त होइन म पैसा दिन्छु त्यहाँ फोहोर फाल्न नदिए भनेर यिनीहरूले गरे हुन् र बालन शाह यदि फोहोर थुप्रियो काठमाडौँमा मेरो अघिल्तिर पनि त थुप्रिरहेछ त्यो थुप्रियो र पहाडै बन्यो भने पनि अडान लिने उनले आफ्नो पद छोड्ने छैनन् फोहोर थुप्रै हुन्छ 5 वर्ष खानी तिमी सफलै हो भन्ने हामी चाहिँ नत्र भने त पहिला शहीद भनेर यहाँ 3000 कि 4000 बनाएको छ नि त तिनीहरू मरे काम छैन तिनीहरू असफल भन्ने मैले मरे हामी चाहिँ बाँच्यौँ भन्ने त्यस्तै हो तिमी जिउँदो शहीद भयो तिमीलाई यिनीहरूले फेल खुवाउन खोजे किनभने सबै नेपाली टाङमुनि जानु पर्यो एमाले काङ्ग्रेस गठबन्धनको टाङमुनि उनीहरूको टाङमुनि र केपी ओलीको दलको टाङमुनि गयो भने उनीहरूको स्वीकृति लिएर जित्न पर्यो भनेर अहिपछि त सुनिताको नि खुब नाम आउँथ्यो नि त अनि खुब नाम अब मेयरको टाइममा उनको किन नाम आयो मैले बुझेको थिइनँ है उसले
थाहा पाउने गरी नकारात्मक काम पनि गरेका छैन। तर अहिलेको टाइममा केही बोलिन् यो त भएन भनिन्, किन उनी एमालेका हुन्, एमाले त्यहाँबाट घन्टी बज्यो भने उनले बोल्छन्, नत्र बोल्दैनन्। ठ्याप्प हो कि होइन तपाईँ नै भन्नुहोस् न, यही नै नत्र बोल्यो हुन्छ नि। म त बालेन शाहको सपोर्टमा, जनताबाट अनुमोदित मेयर हुनु हुने चाहिँ म जसरी डेपुटी मेयर भएँ, यो हुन भएन भने बोले हुन्छ नि। फोहोर त कम्प्लिटली समाधान गर्नु पर्यो नि त। गोली चलिरहेछ, उनले कोसिस गर्ने हो, अरूले रोकेपछि गुलेली हान्छन् मान्छेले, गोली चल्छ, कुटाकुट छ, ढुङ्गा हानेछ। होइन, त्यो उनले आफ्नो अधिकार जति छ त्यति गर्ने हो, त्यहाँबाट गर्न दिएन भने त्यतिकै रहन्छ। नत्र भने बिपीले बहुदल व्यवस्थाको बोल्या भरमा नै आजसम्म बिपी भएका होइनन् र। अनि हामी त यत्रो वर्ष लड्यौँ भने 4-5 हजार शहीद बने, शहीदको लिस्ट भन्दा भन्दा अहिले त गन्नै नसक्ने भयो कि उनीहरू मरिए मारिए, यिनीहरू त फेल खायो भन्ने, उनीहरूलाई शहीद मान्यो नि त हामीले, होइन र। बिपीले त्यत्रो त्याग गर्यो भने नि त, होइन र। त्यसै यिनले त्याग गरे। आँट साहस र बुद्धि चाहिन्छ भनेर हर्क साम्पाङले बालनलाई भनेर गए के होइन, त्यो त हो, तर छ बालेनको त्यति छ, त्यो हुँदैमा सबै काम हुँदैन। मैले यहाँ यत्रो बोली मेरो अधिकार त छैन, मै सक्दिनँ नि। तर त्यो ठाउँमा एउटाले मात्र गर्ने हो र अरूले अवरोध खडा गर्ने हो भने त्यसै गाह्रो हुन्छ। त्यसमाथि सबै ठुला दलका वडा अध्यक्षहरू, वडा सदस्यहरू यिनको विरोधमा लागेर यो भयो। न त वडा अध्यक्षपट्टि हामीले आउँला, उनीहरूको काम हो कि उनीहरूले किन त्यहाँ मद्दत गर्न सकेनन्, हाम्रो वडामा यस्तो थुप्रो भने कि हामी बालेसालाई, म त मेरो वडा अध्यक्षलाई भन्छु। हुन त म चाहिँ अरूभन्दा हाम्रो वडा अध्यक्ष अलि अरूको दाँजोमा अलिक बेटर छन् कि जस्तो लाग्छ। तर वडा अध्यक्षले केही गर्नै नपर्ने, बालेसाले मात्र हो र। यहाँ अहिले भने केपी ओलीले 2/3 हुँदाखेरि दोष अरूलाई लाउँछन्। केपी ओलीलाई किन लाउँदैन त सबैले? दोष किन अरूलाई लाउनु? उनी प्रधानमन्त्री भयो होइन र, 2/3 को प्रधानमन्त्री उनी भयो। तर फोहोर व्यवस्थापनको एजेन्डा हामीसँग छ, आउनुहोस् बालनज्यू भनेर योगेश भट्टराईले संसदमै भनिसके होइन। एमाले होइन, पछिल्लो समयमा केही नेताले जस्तै गगनले त्यो भने, योगेशले यो एउटा कुरामा, हिजोको अरू कुरामा त योगेश बालनसँग एमाले हुनुपर्ने होइन। आउनुहोस् भन्दाखेरि उनले एमाले कुनै हालतमा हुनुहुन्न, उनले न त धोका हुन्छ। उनी स्वतन्त्र भएर भोट दिए हुन्, अरूले कुनै दलका सदस्य भएर उनी कुनै हालतमा नि अर्को 5 वर्षसम्म कुनै पनि दलका उम्मेदवारलाई पनि तिमीले समर्थन नगर, तिमी प्योरली मेयर बन, तिमी प्योरली इन्डिपेन्डेन्ट भाले त तिम्रो अरू एजेन्डा, पोलिटिकल एजेन्डा कसैले नि सोधेन र यिनले बोले पनि छैनन्। नेपाल भारत सन्धिबारे बोलेका छन्, सुन्नु भएको छ? एमसिसी बारे केही सुनेका छौँ हामीले खोजेनौँ, सिर्फ डेभलपमेन्ट। र यसमा त्यतिमा मात्र उनले भने हामीले ओके भने। काठमाडौँको समस्या फोहोर मात्रै हो त हजुर? 3 महिना भइसक्यो बालनसँग यसैमा रुमल लिएको होइन, कहिलेसम्म फोहोरकै कुरा गरिराख्ने? होइन, समस्या समाधान नहो, झन् थुप्रेको छ फोहोर। होइन, थुप्रिन्छ अहिले भने, अब मैले जति भने 13 मात्र हुन्छ नभन्नु यो प्रश्नलाई। खालि के भने अरूले जानिकन दलका वडा अध्यक्षहरू, वडा सदस्यहरू र कार्यकर्ताहरू उनका विरोधमा लागेपछि त यही हुन्छ नि। यही नेताहरू होती आराले भने होइन, उहाँ सेनाले केही प्रयोग गरेका छैन, 30 वर्षसम्म सेनाको भरमा टिक्यो पञ्चायत भने होइन र। अहिले यिनीहरूकै उहाँ भडुवाहरूको कारणले काम हुन नसक्या हो, बहुदल व्यवस्था यही कारणले नआयो भने होइन यिनीहरूले, त्यस्तै अरूले सकेनन्। त्यस कारणले मैले हेर्दाखेरि बालेन शाहलाई दोष दिने ठाउँ छैन। अझ थुप्रेला हैजा आउला है, हामी सब कतिलाई रोग लाग्ला के होला लाग्ला, तर यो उनको मात्र समस्या हो। यो उनले कोसिस गरे हुन् भन्ने मलाई पूर्ण रूपमा छ। अनि यो पूर्ण रूपमा उनको फेरि धूपबत्ती लाउनै पर्दैन। मैले त उनलाई भोट दिए होइन है भाइ दुई, उनले जित्ने सम्भव छ, तर मेरो अर्कै थियो, मेरो मत अर्को दिएँ। तर अहिले उनले जितेपछि नत्र यो भन्नु नि जरुरी थिएन नि, यो ठिक हो, यो राम्रो छ, अरूले चाहिँ सही पहिचान गरेछ भन्ने मान्छे परि। तर उनको अरू चाहिए पनि, उनको मलाई चाकरी गर्नु पनि छैन। त्यो बालेन शाहले खरेल सरले त एकदम राम्रो एक्चुअली भेट्न पाए हुन्थ्यो भनेर भन्यो भने म अक्क परेर जानु पनि छैन। कृपया त्यस्तो गर्ने उनको इच्छा पनि छैन होला, गर्दा पनि नगर, मलाई चाहिँदै चाहिँदैन। यिनको चाहिने भए त केपी ओलीकै बारेमा तारिफ गर्थेँ, शेरबहादुरकै गर्थेँ नि त, होइन र। म त निष्पक्ष भएरै बोल्ने मान्छे हो, त्यस नत्र यसरी डिफेन्ड अहिले गर्ने हुन्न। समस्या आउँछ भोलिका दिनमा, मैले आज यसरी बोल्यो, उहाँले त यसरी बोल्नु बरु थुप्रो भन्छ, उहाँलाई चाहिँ हैजाले लग्यो भने पनि न्युज बन्न सक्छ। तर समस्या त यो हो नि त, नत्र हिजो उहाँ बहुदल व्यवस्था ल्याउनुपर्छ भने शहीद पनि फेल खायो भन्ने त हामी। त्यसो भए खरेलज्यू, अब कुराकानीको मोड्ने क्रममा जनयुद्धदेखि सँगसँगै भएका थिए बाबुराम प्रचण्ड, अहिले आएर बाबुराम विभिन्न ठाउँमा गए पनि प्रचण्डसँग फेरि हातेमालो गरेर मिल्न आए, किन आए? मैले पनि यी बुद्धि नभए कुबुद्धि, अरूले पो बुद्धि, मैले त पहिलेदेखि नै यहाँ बाबुराम बुद्धि नभएका हुन् र प्रचण्ड नभएका हुन् होइन, पुरै हालतमा नि। अनि तपाईँलाई चाहिँ छोटकरीमा पुरानै कुरा दोहोऱ्याउँ, जो मान्छे माओवादी
पुरा भनेर आएका पछि गएर उनी के हो नयाँ शक्ति पार्टी खडा गरे। नयाँ शक्तिबाट एमाले र माओवादीको एकीकरण भएपछि गुडिया बस चढे अनि त्यो बसले गति लिने अगाडि नै स्पिड बढाउने अगाडि नै फेरि ओर्ले अनि के सुझाव दिए कम्युनिस्ट नाम नराख्नु अब काम छैन भने यो त बिर्सिया छैन यो त तथ्यपूर्ण कुरा हो त्यो भने त्यसपछि उहाँ मधेसी दलको एउटा समूह कहाँ गए त्यसपछि फेरि अर्को पार्टी गठन गरे अब अहिले चाहिँ त्यो हतौडा भैँसिया हतौडा नै राखेर त्यो लोगो बनाएर त्यही झन्डा त्यही नाम राखेर चुनाव लड्ने भनेपछि यस्ताका के हैसियत र उनी भारतबाट पालित मान्छे हुन् त्यहाँबाट बचेखसेको स्पेस जति छ युरोपियन युनियनका हुन् उनी चाहिँ त्यही एजेन्डाबाट गएका हुन्। अब प्रचण्ड उहाँ युरोपमा घुम्न सक्दैन उनी चाहिँ घुमेर आए अरूकै आतिथ्य खाएर आए नत्र त यिनी त सेकेन्ड इन कमान्ड होइनन् किन त अरूको गुलामी गरेको होइन अनि त्यो गुलामीमा त धेरै अर्थपूर्ण कुरा छ त्यो त फोरी शब्द छ त्यहाँ मिसाएको त्यसै गुलामी भनेको छैन अरूको मल्नी भने हो नि त होइन र अनि त्यही गुलामी गरे भरमा अनि दुईटा अनि उनीहरूले यिनलाई चाहिँ जातीयताको मुद्दामा एकदम अगाडि बढाइदिने र अनि जातीयताको किन उठा त्यो जातीयताको प्रमोसन हुन्छ भनेर डिभिजन ल्याउने धर्म परिवर्तनलाई सहयोग होस् भनेर गरे हुन् अरूले अनि यिनीहरूकै पछि लाएर यिनी भोलि के अनि अहिले त गोर्खामै हार्ने हो कि क्या हो भन्ने भएपछि अनि त्यहाँ गएका हुन् अरू केही पनि होइनन्। अब प्रचण्डलाई त यदि बाबुराम गयो भने उनलाई हानि हुने होइन उनको पर्सनल अथवा पार्टीको इन्ट्रेस्टलाई त राम्रै होला उनको लागि त तर बाबुरामले नै कति अरबको आरोप लगाएर हिँडेका थिए हो। अब भर्खरै प्रचण्डले बाबुरामलाई माओवादी हुने अर्थै छैन उहाँको भनेका थिए दुवैजनाका यी कुराका थिए होइन त्यो त एउटा अन्त यहाँलाई पनि पटक पटक विगत यत्रो लामो अवधिदेखि यिनीहरू दुइटै काम नलाग्ने हुन् यस्ता हुन् पल्लक्क जहिले पनि पल्टिन्छन् भन्दै आयो अहिले यही पुष्टि हो थप पुष्टि हो 10औं 20औं चोटि पुष्टि भएको अरू केही पनि होइन हो चुनावसम्म मात्रै हो यिनीहरूको त्यसो यो होइन त्यो बेला एउटैमा भएपछि बस्नै सक्छन् अब कहाँ जाने यिनीहरू त अब ठुला बुढा नेताहरू त सकभर यो अन्तिम चुनाव भन्ने अनि अर्कोचोटि पेन्सन खाने अनि अर्कोचोटि पेन्सन खाएर पेन्सन खाने भने अपर हाउसमा जाने फटाहरू अब हेरे हुन्छ नेपाली काङ्ग्रेसका चुनाव लड्न सक्ने नभ्याउनेहरू टिकट नपाएको भएको मौका दिउँ भनेर उनीहरू पेन्सन खाएर रिल्याक्स हुनलाई 70 वर्ष नआएपछि अनि अपर हाउसको मेम्बर हुन खोज्ने उनीहरू त्यस्ता हुन्छन् त्यस कारणले आजीवन उनीहरूलाई सिट चाहिने पद चाहिने है अनि जसरी भए पनि सत्तामा बस्नु पनि अनि प्रिभिलेज लिन पर्ने खालका परे यो दुईटैको पहिलेदेखि दुवैजनाको हाँसो त नयाँ आयो अस्ति प्रचण्ड बाबुराम नारायण काजी एउटा कुरो मान्छेले उहाँ आएपछि टन्न गम्भीरतासहितको खुसी भनेर स्ट्याटस लेखे बाबुरामले होइन एउटा कुरो त्यहाँ अहिले खत्तम हुन लागिसकेको उनीहरूको मिल्दा त केही राहत केही आशा बढ्यो नि त यदि पुष्पकमलसित मिलेर बाबुरामले त्यहाँ चुनाव लड्यो भने जित्ने सम्भावना बढी छ पहिला त उनले राम्ररी जितेकै हो तर अहिले चाहिँ उनी हार्न सक्छन् भनेर धेरैले कुरा उठाएको अनि बल्ल बल्ल अनि मधेसी दलबाट यिनी किन फर्के भनेदेखि त्यहाँ त उनीहरूले भने नि मधेसीहरूले कोही यो सेकेन्ड ऱ्याङ्किङ लिडर्सहरूले 10-15 जनाले त मैसँग भनेको थिए पहाडियामा त उहाँको केही समर्थनै रहेछ धेरै ल्याउनै सकेन भनेर भने यो लोकल इलेक्सनमा हुनु पनि हो कहाँ लिथे त कहीँ ल्याए ल्याउँदै ल्याएन नि ऊ कमल थापा जस्तै कमल थापा कहाँ आयो के आयो केही पनि आएन नि हावा मात्र भयो ल्याउनु सकेन नि त अब उहाँ केपी ओलीसित मिलेर त्यसै गरी भन्यो भने केपी ओलीले जिताए जम्मै हाम्रो समर्थनले भनेर दाबी गरेको अरू त केही पनि छैन नि त्यसकारण यिनीहरू दुईटाको भर पर्ने होइनन् तर नेपालको पोलिटिकल मेकानिजम यस्तो बन्यो पैसाको राजनीति यस्तो हुने भयो हुल्लडबाडहरू उनीहरूले पालेका छन् त्यसकारणले चुनावमा यदि यही गठबन्धनकै सरकार बन्यो वा भोलि 2-3टा पार्टी गरेर मिलेर बन्यो भने पनि नेपालीलाई राहत चाहिँ हुँदैन यो त हेरिरहेको हुन्छ नि त 1-1.5 वर्षमा थाहा भइहाल्छ नि फेरि चुनाव 4 महिनामा थाहा भइहाल्यो त्यसपछि कस्तो आउँछ भने यिनीहरूले आजसम्म गर्न नसकेको काम अब गर्लान् यिनीहरूले सक्लान् गर्लान् भनेर पत्याएर भोट दिन्छ भने नेपाली खाडलमा बस्ने हो पहिला पनि यही नेपालीहरूले बहुदल चाहिन्छ भने तर निर्दलकै नेताहरूलाई चुनाव जिताएर ल्यायो जो सत्तामा बस्छ उसले क्याप्चर गर्दो रहेछ दुरुपयोग गर्दो रहेछ प्रभाव भन्ने त भयो त्यसकारण नेपालीले दुःख पाउने हो कि होइन त्यहाँ विचार र साँच्चैकै नेताहरू छन् भने उनीहरूले यिनीहरूलाई परास्त गर्नलाई के हत्कण्डा प्रयोग गर्नुपर्ने हो चुनावमा भाग लिएर नलिएर के गर्नुपर्ने हो अन्तिम अवसर हो यी ठुला वरिष्ठ नेता भन्नेहरू जो
मेन स्ट्रिम पार्टीमा छैनन्, मेन स्ट्रिम पोलिटिक्समा छैनन्, उनीहरूले त्यसो गर्यो भने सम्भवतः राप्रपा सहित यता आउन सक्छ त्यो बेलामा चाहिँ, राप्रपा सहित। नत्र ऊ पनि आउँदैन, ऊ जान्छ मूलधारमै, नत्र त्यहाँ पार्टी डिभाइडेड हुन्छ। यदि अरू साना दलहरू मिलेर अनि ठुला दलका नि कोही चोइटेर बा छुट्टै है चुनावको टाइममा यो त भएन यो चाहिँ भनेर उनीहरूले ठुलो आन्दोलन आमूल परिवर्तन गर्नु पर्यो भन्यो भने त्यस बेला सायद राप्रपा पनि आउला, अरू दलका नि केही असन्तुष्ट समूहहरू आउन सक्छन्, नेपाली काङ्ग्रेस नि केही आउन सक्छन्। त्यो आउँदाखेरि 2 र 2 4, 4 र 4 8 होइन, 16 मात्र होइन 64 हुन्छ। अनि त्यो त एकदम बढ्छ धेरैजना मिलेपछि, यस्तो हुन्छ। यो गर्ने क्षमता उनीहरूमा त्यो विचार छ कि छैन? उनीहरू इन्डिभिजुअल नै बस्ने हो भने यही चुनाव हुन्छ, नेपालीले अर्को 5 वर्ष दुःखै पाउँछन्। अनि वैदेशिक नीति हाम्रो विदेशीहरूको हातमा पूर्ण रूपमा छ। आज नेपालमा के गर्ने भन्ने पूर्ण रूपमा अमेरिकाकै हातमा हो, बाँकी रहेको यो आफ्नो तत्काल छिमेकीको सम्बन्धमा चाहिँ भारतको हातमा हो। नदी नालाका कुरा आयो भने भारतको, व्यापारको कुरा आयो भने भारतको हो, नेपालको भइरहेछ है। उसलाई चासो यही दुईटाको हो मेन। अनि त्यसपछि अमेरिकाले चाहिँ चीनलाई कसरी कन्ट्रोल गर्ने भने भारत केही गर्न सक्दैन, किनभने त्यसो गर्यो भने चीनले फेरि प्रतिकार त एकदमै गर्छ। त्यसकारण अमेरिकाले उसको काम गरिदिरहेले ऊ पनि भित्रभित्र आन्तरिक रूपमा सन्तुष्ट भइरहेछ। यही नै हो। जस्तै त्यो अवस्थामा जस्तै चुनावको माहौल आउने क्रम जारी हुँदाखेरि केपी ओली एकदमै आक्रमण गर्न थालेका छन् प्रचण्ड लगायतका अरू नेताहरूलाई। जस्तै नातावाद कृपावादबाट म टाढा छु भन्ने कुरामा अस्ति एउटा भाषण आइरहेको थियो, जसमा केपी ओली आफू कहीँ पनि मुछेको छैन भन्ने कुरा गरिन्। भाइ एउटा गोठालो गरेको कुरा, श्रीमती आनन्दले घर बसेकी भएको घर पनि दान दिएको छ, अब उपचार तपाईँहरूले गर्नुहोस्, मेरो अरू केही होइन। पहिला कुरो यस्ता दान दिनेको कुरा चाहिँ छोडिदिउँ, नातावाद कृपावादमा केपी ओली भनिहालेँ, दान दिने यस्ता कुरा चाहिँ छोडिदिउँ। दिने नै हो भने राष्ट्रलाई देऊ। पहिला कुरो शीतल निवास छ नि, कृष्ण शमशेरले दिएको शीतल निवास, ल विदेशी गेस्टहरू राख्नु पर्यो केही पनि देऊ भनेर कृष्ण शमशेरले दिए। उनी भारतमा गएर बसे। अनि कृष्ण शमशेरले दिँदाखेरि यहाँ रङ रोगन पनि लाउनु, म पैसा दिउँला। अनि 5-6 लाख कति भनेको थिएँ। पछि यहाँबाट फोन गरेछन्, 5-6 लाख भने भारू कि नेहरू भनेर। उनले त यहाँ नेपालको चाहिँ नेहरू भने हो नि। अनि उनी मुसुक्क हाँसेर ल ल भारू नै भनेछन्। त्यो बेलामा 1:60 कै रेसियो थियो होइन। त्यस्तो गर्यो, आत्मा भएका थिए होइन। अब अहिले केपी ओलीले पनि राष्ट्रलाई दियो भने चाहिँ त्यस्ता कुरा छोड्नु। दोस्रो कुरो, अब प्रचण्डले आफ्नो छोरालाई छोरीलाई गरे, केपी ओलीको इच्छा आएर हो कि इच्छा हुँदाहुँदै सन्तान नभए उनी जानु, म योभन्दा बढी भन्न सक्दिनँ। अब छोरालाई दिने कुरो आएन। अनि सबैका श्रीमती त एक्टिभ भएर हिँडेका छैनन्, सबैका त हिँडेका छैनन्। त्यो पनि ठिकै होला, उनका नातागोता ससाले कसैमा के छ भन्ने हेर्नु। उनले त्यो घर कसरी बनाए हेर्नु नि त। ल म सानै कुरा गरौँ, उनले जबकि नेताहरूले पेन्सन चाहिन्छ हामीलाई, घरमा चिया खान आउँछन्, के अरे भेट्न आउँछन्, चिया खुवाउनु पर्यो, चिया खर्च नै उठ्दैन हाम्रो तलबले भनेर यिनीहरूले पहिला भनेका थिए। पछि पेन्सन दिने कुरो आएन, आउँछ धेरै विरोध भएपछि। त्यस्तो उनले यत्रो ठाँटसित कसरी बसिरहेछन् पहिले नै। श्रीमती ब्याङ्कको जागिर पनि भने नि त होइन, जागिरका त अब मेरै घरमा नि त यहाँ श्रीमतीहरू 30औं वर्ष जागिर खाएर आएको, मैले पनि त 40 वर्षमा 2टा जागिर खाएको, हेरिरहनु भएको होला नि कस्तो छ के हो भनेर चाहिँ। अनि त्यसैले त मान्छे आयो भने पनि घरको स्टाइल हेरेर हजुर भन्ने कि तपाईँ भन्ने हुन्छ। स्टाइल चिल्लो गाडी र ढोकादेखि आएर भित्र सवारी होस् भनेर भित्र आफू गम्म बसेपछि हजुर कस्तो आराम हुनुहुन्छ, गातमा कस्तो छ भन्छन्, नत्र भने तपाईँलाई आराम छ भन्छन्। त्यही त हो नि। आम नेपाली त मैले चिनेर त त्यसै यहाँ त यो कपाल त मैले त्यसै फुलाएको होइन, पोल्युसनले फुलाएको होइन, अनुभवले फुल्या हो। यस्तो हुन्छ। त्यसैले उनले त्यस्तो दाबी नगरे हुन्छ। तर शेरबहादुरको जतिको, गिरिजाप्रसाद जतिको हदमा यिनले भ्रष्टाचार गरेका छैनन्, नातावाद कृपावाद गरेका छैनन् भन्ने चाहिँ प्रशस्त छ। अब सङ्गठनको हिसाबमा चाहिँ आफ्नो मान्छेलाई अति च्याप्ने, अर्कोलाई यसो विरोध गर्यो भने उनी खुरापाती गर्नेमा चाहिँ माहिर छन् उनी चाहिँ दलभित्र चाहिँ। त्यो चाहिँ हो। त्यो नातावादमा कमै हो होइन। नातावाद गिरिजाप्रसाद कोइराला र शेरबहादुरको भन्दा धेरै कम हो हामीले यसो हेर्दाखेरि। अब बाहिर त हामीले चाहिँ गायत्रीको पनि के देखाएको छौँ त, माधव नेपालको श्रीमतीको छन्, उनी एक्टिभ छन्, यसो गर्छन्, गणतन्त्र त आफैले ल्याए जस्तो गर्छन्, उफ्रिन्छन् भनेर सुनेको छु। दुइटै पहिला त ब्याङ्कमै जारी खाए हुन् नि त यिनीहरूले होइन र, यसरी दिएको हो। तर त्यसैले सबैलाई हामी त्यसरी भन्दैनौँ। 2-4वटाका श्रीमतीहरू यसरी भएका पनि हुन्। जस्तै आरजु देउवाल त नाम एकदमै कमाइन् यसमा, कुख्याति। उहाँ
हिसेला एमी पनि हो। उनी अन्डरग्राउन्डमा बस्यो भने त्यही भारतको छेउमा बसेमा के अन्डरग्राउन्ड के अन्डरग्राउन्ड होइन र। अनि पहिलो चुनाव नेपालीहरूले उहाँ भ्रममा परेर जिता, अर्कोचोटि त खुरुक्क हारेर उहाँ बालकृष्ण न्यौपानेको भन्दा कम भोट आएर हारे होइन। जस्तै बालुङले नयाँ पार्टी अहिले बनाउँदा पनि त आफ्नो छोरीलाई 10 नम्बरभित्र श्रीमतीलाई बनाए नि हो त होइन। अनि के त्यही त भन्दैछु, उनले त गरे हो। उनीहरूले अरूको भन्दा केपी ओलीले नातावादमा कम हो, कृपावादमा कम हो कि। अनि तर सङ्गठनभित्र चाहिँ यो दुरुपयोग चाहिँ हो। अरूका विरुद्ध आफू विरुद्ध छैन भने पुरा गोमन साँप जस्तो उनी सम्झिन्छन् भने हो जस्तो छ। तर समग्रमा हेर्दाखेरि चाहिँ शेरबहादुर देउवा र गिरिराज प्रसाद कोइराला भन्दा यिनी बेटर हुन्। हस्, थ्याङ्क यू। हस्, थ्याङ्क यू।